हाम्रो यो चोखा ब्रान्चको चाहिँ साथी मार्टको चाहिँ ओपनिङ हुन गइरहेको छ र टु मेनी मोर सक्सेस एन्ड प्रोग्रेस अझै म चाहिँ काट्न लागेको। अब निवेदन दिनुभएको कुरा आइसक्यो भनेपछि त्यसको के हुन्छ त्यो पनि चाँडै नै आउँछ होला। त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलिक बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो अनुका म्यामले लिनु न अनुका म्यामले हाम्रो यो चोखा ब्रान्चको चाहिँ साथी मार्टको चाहिँ ओपनिङ हुन गइरहेको छ र टु मेनी मोर सक्सेस एन्ड प्रोग्रेस अझै म चाहिँ काट्न लागेको छ। हजुर नमस्ते सबैजनालाई वेलकम छ हाम्रो आजको प्रोग्राममा। वर्षा म्यामलाई पनि यर हार्टली वेलकम है। थ्याङ्क यू सो मच। सो हाम्रो कम्पनीको साइडबाट चाहिँ हजुरलाई फर्स्ट अफ अल जुन यो अहिले हाम्रो ऱ्यापिडली मार्क्सहरू एक्सपेन्सन भइरहेको छ नेपालमा होइन, सो यो सन्दर्भमा चाहिँ हजुरको ओपिनियन के छ होला म्याम? यसले कसरी चाहिँ मान्छेहरूलाई हेल्प गरिरहेको छ होइन, यसमा अलिकति हजुरको ओपिनियनहरू दिनुहुन्छ कि? जहाँसम्म मलाई लाग्छ अहिले अब एभ्री वान इज सिकिङ फर एकदमै इजी, हरेक चिजमा पनि इजी एक्सेस होइन, अब फुडदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर सबै कुरामा चाहिँ सहज बाटो नै सबैजनाले अहिले खोजिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि एकै ठाउँमा सबै चिजहरू अभाइलेबल गराएर त्यसमा पनि स्पेसली अब अझै नेपाली प्रडक्ट्स, नेपाली नै प्रडक्सनहरूलाई नै टार्गेट गरेर जुन मार्टको जुन यो कन्सेप्टहरू आइरहेको छ त्यसले चाहिँ आई थिङ्क एउटा रेगुलर लाइफमा चाहिँ एकदमै धेरै सहज बनाउने वातावरण चाहिँ लिएर आइरहेको छ र एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। यहाँ एक्ज्याक्टली, थ्याङ्क यू म्याम त्यसको लागि। सो अर्को चाहिँ अहिले जुन हामीले अनलाइन ग्रोसरिजहरू पनि हामीले अनलाइनमा सिफ्ट गरिरहेको छौँ होइन, जसरी अरू जुन प्रडक्ट्सहरू मार्केटमा अभाइलेबल छ इकमर्स प्लेटफर्ममा गइरहेको छ होइन, सो हाम्रो साथी मात्रै स्टार्ट गरेको ओटुओ कमर्स हामीले स्टार्ट गरेको छौँ, यसमा हामीले ग्रोसरिजहरू चाहिँ अनलाइन नै प्रोभाइड गरिरहेको छौँ, हाम्रो मेजर सिटिजहरूमा यो सुविधा सुरु भइसकेको छ होइन। सो लाइक पर्सनली वाट डु यु प्रिफर होइन, सो लाइक यो अनलाइन डेलिभरी गर्दाखेरि मान्छेहरूले कतिको मार्टहरूलाई ब्लाइन्डली ट्रस्ट गर्न सक्छ सक्दैन, अरू मार्टहरूले यो कुरामा कतिको ध्यान पुऱ्याउनु पर्ने हुन्छ, त्यो कुरामा हजुरको भ्यू राखिदिनुहोस् न म्याम। डेफिनेटली सबैजनाले ट्रस्ट गर्नै पर्ने कन्डिसन पनि आएको थियो कुनै टाइममा बिकज अफ लकडाउन होइन, अब लकडाउनको टाइममा घरमै बसेर पनि हामीले धेरै कुराहरू मार्टकै थ्रुबाट अथवा यस्तै सपिङ स्टोरकै थ्रुबाट पनि हामीलाई हाम्रो लाइफ एउटा इजियर बनाउनलाई चाहिँ धेरै नै हेल्प गरेको छ र पक्कै पनि एउटा भर्खरै राइजिङ बिजनेसमा चाहिँ कसैले पनि त्यत्रो ठुलो रिस्क लिन चाहिँ चाहनुहुन्न जस्तो लाग्छ मलाई, कुनै पनि प्रडक्टहरूमा अलिकति अब हुन्छ नि त्यो केयरलेस गरेर। सो आई थिङ्क इट्स भेरी रिलायबल प्लेटफर्म होइन, र हाम्रो एभ्रिडे लाइफ र डेली बेसिसमा सबै कुराहरू सहज बनाउनलाई चाहिँ हेल्प गरेको छ र आई थिङ्क इट्स भेरी ट्रस्टवर्दी। म पनि रेगुलर युजर नै हो साथी मार्टदेखि लिएर अरू साथी मार्ट अभाइलेबल नभएको टाइममा अरू स्टोरहरूबाट पनि अनलाइन सपिङ चाहिँ आई थिङ्क अहिलेको एकदमै भनौँ न टाइम अनुसार सबैजनाले कसरी चल्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै
सपोर्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ. ओके, सो म्यामले भनि नै हाल्नुभयो, हजुरले पनि पर्सनल्ली अनलाइनबाट सामानहरू अर्डर गरेर पनि गरिराख्नु भएको छ. सो ग्रोसरीमा चाहिँ हजुरको एक्सपिरियन्स छ कि छैन म्याम? लाइक गुड्सहरू, कस्तो गुड्सहरू मगाइराख्नु भएको छ होइन? सो ग्रोसरीमा चाहिँ अब धेरै जस्तो ग्रोसरी सपिङ चाहिँ म घरमा मैमा डिपेन्ड छैन यो कुरा चाहिँ होइन, मम्मीले गर्नुहुन्छ यो सपिङहरू चाहिँ ग्रोसरी चाहिँ. तर अब कहिलेकाहीँ एकदमै कुनै चिजहरू चाहिने नै पर्टिकुलर चिजहरू चाहिरहेको बेलामा चाहिँ लिएर आउने गरेको छ. र अब त्यही हो, टाइम र लोकेसन हेरी हेरी चाहिँ सपिङ हुन्छ. अब कहिलेकाहीँ टाइम भइरहेको हुँदैन, एकदमै इजी एक्सेसहरू खोजिरहेको टाइममा चाहिँ आई थिङ्क अनलाइन सपिङहरू अनि त्यसमा अब ग्रोसरीदेखि लिएर सबै कुराहरू नै पर्छ जस्तो लाग्छ. ओके, थ्याङ्क यू म्याम, यो हजुरले भनिहाल्नुभयो. सो फाइनल्ली चाहिँ वाट डु यु थिङ्क होइन, साथीबाट हामी जस्तो कम्पनी अरू अदर ओटुओ कम्पनी जसले चाहिँ अनलाइनमा यो सर्भिसहरू प्रोभाइड गरिराख्नु भएको छ, कुन कुरामा चाहिँ ध्यान पुऱ्याउँदाखेरि हाम्रो कस्टमर बेसहरू अझ ह्याप्पी भएर अझ ब्लाइन्डली ट्रस्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ, यो कुरामा केही राखिदिनुहुन्छ? आई थिङ्क अब टाइम त एकदमै कम्पिटेटिभ टाइम नै छ होइन, एकजनाले केही कुरा स्टार्टअप गरिसकेपछि धेरै त्यस्तो चिजहरू धेरै नै आइराखेको हुन्छ. सो मार्केट एकदमै कम्पिटेटिभ भइरहेको टाइममा आफूले बेस्ट कुन चिजमा दिन सकिन्छ भन्ने हो, र के डिफ्रेन्ट आउँछ कुनै पनि ठाउँबाट अथवा कुनै पनि लोकेसनबाट कुनै बिजनेसबाट हामीले केही एक्सपेक्ट गरिरहेको छौँ भने त्योबाट त्यो ठाउँबाट नयाँ चिज के हामीले पाउँछौँ, आई थिङ्क त्यही चिजलाई चाहिँ अलिकति बढी फोकस गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ. जस्तै मैले देखेको अब साथी मार्टले चाहिँ अघि पनि भन्नुभयो, नेपाली प्रडक्ट्सहरू पनि उत्पादन गरि पनि रहनु भएको छ आफ्नै साइडबाट पनि, त्यो एकदमै लोकल चिजहरूलाई आफ्नै ठाउँमा भएको चिजहरूलाई यसरी प्रमोट गरिरहनु भएको छ. त्यो आई थिङ्क त्यो नै त्यो पनि एउटा वान अफ द बेस्ट सपोर्टिङ फ्याक्टर हो. र यसरी नै अब यस्तै यस्तै चिजहरूलाई नै फोकस गरेर अगाडि बढ्दाखेरि चाहिँ आई थिङ्क धेरै नै हेल्प हुन्छ. र स्पेसली अब युथहरूबाट यस्तो इनिसिएटिभहरू आइरहेको छ हाम्रो लागि पनि एकदमै धेरै, हामी बिसाइड द फिल्ड जुन हाम्रो आफ्नो ठाउँमा जुन काम गरिरहेको छौँ त्यो बाहेक पनि अरू केही काम गर्न सोच राख्ने मान्छेहरूलाई चाहिँ आई थिङ्क इट्स अ भेरी इन्सपायरिङ फ्याक्टर जस्तो लाग्छ. थ्याङ्क यू फर यर वाच म्याम. थ्याङ्क यू. साथी मार्टको चाहिँ होइन, तर अब यहाँ लोकल्ली जुन प्रडक्ट्सहरू अब आउँदैछ आइसकेको छ त्यसको चाहिँ त्यसको हामी प्रोसेस छ. जस्तो अब यहाँ तपाईँ आउनुभयो होइन, मिडियाबाट कति पब्लिकले देख्नुहुन्छ होइन, भोलिको दिनमा सपिङ गरेर जाँदा तपाईँ अरू मार्टमा देख्नुभयो भने क्वेसन गर्नुहुन्छ होला नि त्यहाँ होइन. यस्तो यो चाहिँ आफ्नो मैले अघि पनि भने सहज जहाँ छ त्यही नै हो. र साथी मार्ट अहिले एक वर्षमा तपाईँ हेर्नुहोस् होइन, यति धेरै ठाउँमा रिच भइसकेको छ होइन, अब त अप्सनै हुन्छ नि, त्यो वेले ग्रो भइरहनु भएको छ, उहाँहरूको स्पिड त्यो लेभलले बढिरहेको छ भनेपछि मेरो मैले अघि पनि भने पहिला म कुनै कुराहरू सपिङ गर्नलाई अथवा मार जानलाई कि त भाटबटी नै जानु पर्थ्यो कि त के हुन्थ्यो होइन, अहिले मेरो घर छेउमा नै साथी मार्ट आएर बसिरहेको छ भनेपछि इफ त्यो ठाउँमा नजिकै कुनै चिजहरू अभाइलेबल छ भने आई थिङ्क अरू धेरै ठाउँमा खोज्दै जानुपर्छ जस्तो मलाई लाग्दैन. र साथी मार्टले चाहिँ धेरै नै यो प्रोसेसलाई चाहिँ धेरै नै अगाडि बढाइसकेको छ. आई थिङ्क उहाँहरू अलरेडी पनि एउटा धेरै नै इनोभेटिभ आइडियाजहरूबाट अगाडि बढी नै रहनु भएको छ. जस्तै सुरुमा मार्टको इस्टाब्लिस भयो, त्यसपछि अहिले ओटुओ पनि भइरहेको छ, अनलाइन टु अफलाइन पनि भइरहेको छ, एपहरूदेखि लिएर सबै कुराहरू छ. र आई थिङ्क अब अझै अब डेलिभरीको टाइमदेखि लिएर सबै कुराहरूमा त्यो आफ्नो प्रोसेसमा छँदै नै छ. र अझै योभन्दा अझै बढी अट्र्याक्ट गर्नलाई अथवा अझै यो गर्नको लागि चाहिँ अहिले त हाम्रो ग्रोसरी र डेली गुड्सहरूको मात्रै ऊ छ, आई थिङ्क अझै केही जोड्नको लागि चाहिँ क्लोदिङहरूदेखि लिएर सबै कुराहरू पनि आउँछ कि जस्तो लाग्छ मलाई. त्यो भयो भने चाहिँ अझै मान्छेहरूलाई सहज हुन्छ कि जस्तो लाग्छ. यो क्वेसन सोधिदिनु होला, हाम्रो क्यामेरा त्यहाँ पुगेको छ भनेर पठाउनु भएको थियो. रजतपट अङ्कल उर्फ चिप्ल्याउने अङ्कल भनेर चिनिने प्रकाशजीको विरुद्धमा चाहिँ तपाईँले प्रेस काउन्सिलमा निवेदन दिनुभएको कुरा अहिले बाहिर आएको छ, हजुर, त्यो बारेमा केही प्रश्न पार्नु?
अब निवेदन दिनुभएको कुरा आइसक्यो भनेपछि त्यसको के हुन्छ त्यो पनि चाँडै नै आउँछ होला त्यसमा के थियो किन निवेदन दिनुभएको थियो र तपाईँको माग के छ भन्ने कुरा चाहिँ राख्छु होइन त्यसको चाहिँ म एक्चुली मैले एउटा प्रोसेस चाहिँ स्टार्ट गरेँ होइन अब एउटा प्रोसेसमा गइसकेको छ त्यसको केही कुराहरू अब भइरहेको छ अब त्यो रिजल्ट नआइकन मलाई बोल्दाखेरि अहिले अलिक ठिक नहोला जस्तो लाग्छ के को लागि चाहिँ तपाईँले निवेदन दिनु होइन त्यहाँ भनिएका कतिपय कुराहरू चाहिँ अलिक बढी नै पर्सनल म्याटरमा गयो र जुन कुरा गलत थियो सो त्यही विषयमा चाहिँ मैले कुरा गरेँ हजुर थ्याङ्क यू साथीहरूको के छ